हेलो गाइज, वेलकम टु माई न्यू भ्लग। म चाहिँ सन्चै छु। आई होप हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। यो चाहिँ शुक्रबारको भ्लग हो। मेरै घरतिरको रुट पर्छ। शुक्रबार चाहिँ सालबारी, सरेडाङ्गी, बुधबारे बुटाबारीतिर सामान दिनुपर्छ। हामीले चाहिँ अब गाडी पनि लोड गर्न लागेको छौँ। अनि आज चाहिँ हाम्रो सामानहरू निकै नै छ के, चुरोट भोलाहरू बेसी छ। अनि अहिले चाहिँ हामीले गाडी पनि लोड गर्न थालिसकेको छौँ। अब गाडी लोड भइसकेपछि चाहिँ हामी टिपमा निस्किन्छौँ। गाइज, अहिले चाहिँ हामी टिपमा आइसकेको छौँ। अहिले हामी यता कालीस्थानतिरको सामान झार्दैछौँ। यसपछि चाहिँ हामी सरेडाङ्गी गएर सामान झार्छौँ। हामी चाहिँ सरेडाङ्गी आएर पनि सामानहरू झार्न थालिसकेको छौँ। यहाँनिर चाहिँ हाम्रो निकै सामान हुन्छ। हाम्रो चाहिँ आधी गाडी चाहिँ यहीँ खाली हुन्छ के। यस पछाडि चाहिँ बुधबारे अनि बुटाबारीतिरको मात्रै सामान रहन्छ। अनि अहिले चाहिँ हामी यहाँनिर धमाधम सामानहरू झारिरहेको छौँ। भाइहरू चाहिँ सामानहरू लाँदै उता गोदाममा राखिदिँदैछन् अनि म चाहिँ सामान दिँदैछु। अनि गाइज, हामी चाहिँ आज यो टिप सकेर चुरोट लिन जानुपर्ने छ नि त, त्यही भएर हामी चाहिँ छिटो काम सकाउँदैछौँ। चुरोटको डिलरमा चाहिँ हामी जति छिटो गयो त्यति छिटो पालो आउँछ के। गाइज, हामीले चाहिँ बुधबारतिरको सामान झारेर आएर पनि यहाँ दाइजनमा चाहिँ खाजा खान आँटेको। अरू बेला चाहिँ बुधबारमै खान्थ्यौँ, आज चाहिँ त्यहाँ बन्द रहेछ। अनि हामीले चाहिँ यो चाउमिनसँग हालेर खाने भनेर यो करेन्टको कुरकुरे पनि लिएर आएको छौँ। अनि हाम्रो फाइनल्ली खाजा नि आइसकेको छ गाइज। हामी चाहिँ लुडो खेल्दै बसेको थियौँ अनि खाजा पनि आयो त्यत्तिकैमा। अनि यो भाइले चाहिँ कुरकुरे हाल्दैछ, सुरुमै झार्यो। अब चाहिँ हामी खाजासाजा खाएर सिधै सालबारी जान्छौँ। अनि सालबारीमा एक दुई ठाउँ पसलमा सामान झारेर चाहिँ हामी बुटाबारी जान्छौँ। हामी चाहिँ गाइज खाजा खाएर पनि निक्लिसकेको छौँ। अब चाहिँ हामी बुटाबारी र सालबारीको सामान दिएर चुरोटको डिलरमा गएर आफ्नो पालो रुगेर बस्छौँ। गाइज, हामी चाहिँ अहिले सालबारीतिर सामान दिएर नि यता बुटाबारीतिर लागिसकेको छौँ। अनि यो बाटो चाहिँ पिच हुनलाई अस्तिदेखि ग्राभेल गरेर पेलेर रेडी बनाएर राखेको छ होइन। तर के कारणले हो पिच चाहिँ भएको छैन, 2 महिना जति भइसक्यो। अनि यो बाटोमा हिँड्दा चाहिँ एकदम धुलो उड्छ के। अनि हामी त गाडीमा हुन्छ, धुलोले हामीलाई भेट्दैन। तर यहाँनिर हिँड्ने मान्छेहरू अनि सिटी हुँदी हिँड्ने मान्छेहरूलाई चाहिँ एकदम असर गर्छ। तर अब के गर्ने, सबैलाई कामको हतार हुन्छ होइन। कतिले त सराप्छन् पनि होला के, यस्तो धुलो उड्छ। हामी हिँड्दै गर्दा पनि बाइक हुँदी साइकल हुँदी हिँड्दै गर्दा यहाँ ठुलो गाडी आयो भने हामीलाई पनि यस्तै धुलोले हान्छ के। यहाँनिर चाहिँ मेरो घर चाहिँ यही सालबारी चोकदेखि अलि मास्तिर पर्छ नि त। अनि यो बाटो पिच भयो भने चाहिँ हामीलाई यता बुटाबारी निक्लिन चाहिँ एकदम सर्टकट हुन्छ के। अहिले चाहिँ हामी यता देउनियातिरबाट मिलडाँडातिरबाट घुमेर निक्लिनुपर्छ। अनि यो बाटो चाहिँ कच्ची छ, धुलो हुन्छ, त्यही भएर खासै हिँडिँदैन। पिच भयो भने चाहिँ सिधै पर्छ के, 2-3 मिनटमै बुटाबारी निक्लिहाल्छौँ हामी गाइज। अनि अब चाहिँ हामी बुटाबारी नै आइपुग्न आँटेको छौँ। अनि हामीले चाहिँ यहीँको अन्तिम पसल हो कि, यहाँ चाहिँ एउटा पसलमा मात्रै सामान थियो। अनि सबै सामान अगाडि नै झिकेर राखिसकेको थियौँ, यहाँ आएर गाडी खोल्नु नपरोस् भनेर। अनि हामी चाहिँ सामान दिएर पनि निक्ल्यौँ। अनि हामी चाहिँ यता बिएनसी अगाडि आइपुग्दा चाहिँ यति हतार गरेर आएको होइन चुरोटको डिलर पुग्नलाई। यहाँनिर चाहिँ पुरै जाममा परियो कि, आधी घन्टा 45 मिनट जति। यहाँ चाहिँ ट्र्याक्टरको ढाला हिँड्दै छुट्टिएर बाटै ब्लक गरेको रहेछ। अनि बल्ल अनि रुङ्दा बल्ल हामीलाई त्यहाँबाट निक्लिन दिनुभयो। अनि हामी चाहिँ चुरोटको डिलरमा आएर लाइनमा बसिसकेको थियौँ। अनि हामीलाई चाहिँ चुरोट लोड गरिसकेपछि यहाँको सरले चाहिँ लौ भाइ गिफ्ट भन्दै दिनुभयो। के रहेछ भनेर खोलेको त लास्टमा त यस्तो क्यालेन्डर पो रहेछ, टेबल क्यालेन्डर रहेछ। तर यहाँ भित्रको पिक्चरहरू चाहिँ एकदम दामी थियो क्या। अनि हामी चाहिँ चुरोट लिएर पनि अहिले चाहिँ यो नयाँ भद्रपुर रोडदेखि मुक्ति चोकतिर आउँदैछौँ। अनि गाइज, वीर तामोटको अलिक
दामी बाटो भनेको चाहिँ यही जस्तो लाग्छ कि मलाई। यताको बाटोमा चाहिँ पुरै बिचमा यसरी गार्डन बनाएर होइन रुखहरू रोपेको छ अनि राम्रो छ कि। अब मेन हाइवे त भताभुङ्ग लथालिङ्ग छ, यताको बाटो चाहिँ भर्खर बनेको हो नि त, त्यही भएर एकदम दामी सिन छ यहाँ चाहिँ। अनि यो रुखहरू रोपेको छ, मुनि चाहिँ सिरुहरू मजाले फुलेको छ अहिले। अब चाहिँ हामी गोदाम गएर चुरोटहरू झारेर हाम्रो छुट्टी हुन्छ। आज पनि शुक्रबार पनि हाम्रो बेलुकै भइसकेको छ। हाम्रो चुरोट झार्दा ओर्दा चाहिँ अँध्यारै भइसक्छ के। अब आइतबारदेखि चाहिँ अलिक छिटो छुट्टी हुन्छ होला। गाइज अनि मेरो चाहिँ दिनचर्याहरू यसरी नै बितिरहेछ होइन। आजभोलि अर्काको काम गर्यो, बिहान काममा आयो, बेलुका गयो, कहिलेसम्म यस्तो हुने हो थाहा छैन। गाइज अनि अब हामी चाहिँ गोदाम पनि पुग्न आँटेको छौँ। फाइनल्ली हामी चाहिँ गोदाम आएर चुरोट पनि झार्न थालिसक्यौँ। अनि यो बहिनी चाहिँ हाम्रो साउको छोरी हो, उसले चाहिँ मलाई देखिसक्दा मेरो घाउ देखाउन लाउँछिन्। गाइज अब हामी चाहिँ सामान झारिसकेर घर जान्छौँ। बाई बाई।